मलाई अहिले खास तपाईँ निर राजनीतिमा मलाई अहिले खास त्यति धेरै इन्ट्रेस्ट पनि छैन, मलाई चासोको विषय पनि छैन। म उहाँको चाहिँ नै एउटा चाहिँ नै रिलेटिभ भएको कारणले नि म त्यहाँ सांसद हुनुपर्छ मन्त्री हुनुपर्छ भन्ने कुरा होइन, होइन यहाँ त भ्रामक कुराहरू चाहिँ मात्रै चाहिँ पढ्न पा र सुन्न पाइन्छ। हेर्नुहोस् अहिले हाम्रो यो देश आज तपाईँले मसँग एउटा चाहिँ अन्तर्गत लिँदै हुनुहुन्छ, भोलि यही विषयमा यही मिडिया हेर अर्को तपाईँले यति भनिरहँदाखेरि भोलिका दिनमा निकिताले हाम्रो पार्टीमा त विभिन्न व्यक्तिहरू आए, अन्ततको त ज्वाइँलाई नि पाखा लगाएर पार्टी कब्जा गरे, न्यायका लागि लडिदिनु पर्यो भनेर अनुरोध गर्नुपर्ने अवस्था त आउँदैन। यस्तो हुँदैन, यस्तो भोलि रवि लामिछाने भन्दा सक्षम मान्छे आएर देश बनाउँछ भने रवि लामिछाने विस्तारित हुनुपर्छ। किन रवि लामिछानेले मात्रै किन त्यहाँ पार्टीको नेतृत्व गर्नुपर्छ भने छैन नि, भोलि रवि लामिछाने भन्दा त्यो पार्टीमा रवि लामिछाने भन्दा चाहिँ देशलाई माया गर्ने मान्छे एउटा चाहिँ सफल व्यक्ति आयो भने गर्छ नि। तपाईँ जान सक्नुहुन्छ भोलि, पार्टी भनेको त कसैको प्याव होइन नि, बदमासहरूको हालिमुहाली हुने चान्सै छैन नि। ढाका कुमार जनताले एकजना देखिए 50 ढाका कुमारको प्रवेश भयो भने अभिगत के होला? एउटा सत्य भनेको सत्य हुन्छ, सत्य तपाईँको चाहिँ नि कहिल्यै पनि लुक्दैन, त्यो सत्य एक दिन उजागर भएरै छोड्छ। रवि लामिछानेले एउटा फेसबुक स्ट्याटस लेखे, ढाका कुमारसँग जोडेर मेरो श्रीमतीको नाम प्रचारमा ल्याए, मेरो श्रीमती राजनीतिमा आएको पनि होइन, ऊ नितान्त गृहिणीका रूपमा गराएसी उसमा व्यस्त छिन्, यो साह्रै खेदजनक छ भनेर भनेका छन् यो। अनि फेरि तिनै ढाका कुमारले राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गरेको अनुशासन समितिलाई लिखित जवाफ दिँदै कोर टिम भनेको चाहिँ रवि लामिछानेकी श्रीमती निकिता पौडेल र अर्को दीपक बोहरा अनि अर्को एकजना डिपी अरियाल भनेर चाहिँ नि भनेका छन् भनेर सञ्चार माध्यममा व्यापक चर्चामा छ। यसको वास्तविकता के हो र सञ्चार माध्यममा आएको निकिता समेतको चाहिँ कोर टिम छ घुस लेनदेनका लागि भनेर अहिले विभिन्न मिडियाहरूले प्रचारमा ल्याएका छन् नि। यस्तो छ, त्यही अनुसार मैले बुझेअनुसार निकिता पौडेल राजनीतिमा इन्भल्भमेन्ट नै छैनन्, उनलाई त राजनीतिमा चासै छैन, उनको आफ्नो टेलिभिजन छ, आफ्नो व्यवसाय छ, उनी आफ्नो व्यवसायमा उनी व्यस्त छिन्, आफ्नो श्रीमानको रूपमा एउटा उनको स्वास्थ्यको विषयमा खानपिनको विषयमा उनले एउटा समर्थन गर्नु चाहिँ त्यो उनको दायित्व हो, उनले त्यो काम गरेकी छिन्। त्यो काम बाहेक राजनीतिको विषयमा कुनै पनि विषयमा उनले हस्तक्षेप गरेकै छैन, त्यो एकदम सरासर झुटो कुरा हो, त्यो कपोकल्पित कुराहरू त्यहाँ भनिएका छन्। मैले अघि तपाईँलाई भनिसकेँ के गर्दा कसको नाम जोड्दा कसरी रवि लामिछानेलाई चाहिँ गिराउन सकिन्छ भन्ने कुरा मात्रै सबैले अहिले त्यो सोचेर हिँडेका छन्। किनभने रवि लामिछाने आए भनेदेखि त भोलि त यहाँ बर्बाद हुन्छ, यहाँ चाहिँ घुसका कुराहरू छन्, तपाईँको अनियमितताका कुराहरू छन्, उनले घुस खान्न भनेको छ। हिजो चाहिँ तपाईँको चाहिँ एउटा छोटो समय चाहिँ गृहमन्त्री हुँदैखेरि पनि मान्छेहरूका खुट्टा लगलग कामेका थिए यहाँनिर। यो संसारमा तपाईँको चाहिँ कोही मान्छे कोहीसँग डराउँछ भने त इमान्दारसँग हो, यहाँ कोही ठुलो प्रधानमन्त्रीसँग डराउँदैन, तपाईँको राष्ट्रपतिसँग कोही पनि डराउँदैन, तर एउटा सामान्य मान्छे पनि इमान्दार छ भने त्यो इमान्दार मान्छेसँग त्यो राष्ट्रपति पनि डराउँछ, प्रधानमन्त्री पनि डराउँछ। कान्तिपुरमाथि लामिछानेको आक्रोशको कारण पत्रिका पनि जलाए, यसको वास्तविकता के हुनसक्छ? यस्तो छ, अब त्यो कान्तिपुर पत्रिकाको कुरो अब यहाँ नगरौँ, अब यो हरेक मिडियाहरूले उहाँको बोल्यो भने मलाई पनि फेरि त्यही अभियोगमा पुर्याउँछ भन्ने त्रास, त्यो कुरा होइन, अब त्यो कुरा होइन। मैले म के भन्छु भनेदेखि कान्तिपुर पत्रिका लगायत अरू जति पनि मिडियाहरू छन् ती सबै मिडियाले मिडिया मात्रै होइन राजनीतिक दलहरू पनि रवि लामिछानेपछि लागेको त हामी देखेकै छौँ नि होइन, तर मिडियाले राजनीतिक दलका सबै मान्छे लाग्दा पनि मलाई लाग्छ अहिलेको माहौलमा रवि लामिछानेलाई केही गर्न सक्दैन जबसम्म जनताको साथ हुन्छ। जनता जनार्दन हुन्, जनताले तपाईँको चाहिँ आज यो हरेक प्रचण्ड केपी तपाईँको चाहिँ सेवा उद्योग हरेकलाई प्रधानमन्त्री बनाएको जनताले नै हो, र तिनी जनताले चाहिँ भोलि रवि लामिछाने प्रधानमन्त्री बनाउँदैन भन्ने कुरा केही छैन। वास्तविक कुरा के हो भन्ने कुरा पनि मिडियाले बुझ्नुपर्छ, र यथार्थमा चाहिँ मिडिया जाओस् भन्ने कुरा चाहिँ म मिडियाको साथीहरूलाई धेरै मिडियाहरूलाई अनुरोध गर्छु। र मिडियाले चाहिँ के छ भने तपाईँले अहिले हाम्रो नेपालको मिडिया के छ भने मैले देखेअनुसार मैले बुझेअनुसार चाहिँ एउटा मिडियाले जे छाप्यो जे लेख्यो जे भन्यो अनि त्यसको चाहिँ कपी गरेर अरू मिडियाले चाहिँ लेख्दिनँ क्या, वास्तविक रिसर्च गर्न जाने छैन, ऊ कति मिडियासँग छ त्यो क्षमता पनि छैन, होइन तपाईँको नेपालभरि तपाईँको पत्रकार राख्ने क्यामेरा पठाउने त्यो हैसियत पनि छैन कति पत्रकारको, कति टेलिभिजनको, कति मिडियाको, होइन। अनि एउटा कान्तिपुरले जे लेख्थ्यो अरू मिडियाले त्यसकै त्यही पछि लाग्ने, यो हो कि होइन यथार्थ भन्ने कुरा बुझ्न कुनै मिडियै जाँदैन, त्यो सत्य हो कि होइन त सत्यमा आधारित चाहिँ त्यो मिडियाले लेखे नि त भन्ने कुराको पनि जाँदैन। त्यस कारणले म
नेपालका हरेक मिडियाहरूलाई पनि म एउटा के अनुरोध गर्दछु भनेदेखि अर्काले सम्प्रेषण गरेको चाहिँ समाचार अथवा अर्काले चाहिँ नि एउटा मिडियाले भनेका समाचारहरू सबैले त्यही समाचारलाई कपी गरेर नभनिदिनुहोस् तपाईँहरू नलेखिदिनुहोस् आफू पनि रिसर्च गर्नुहोस् त्यो हो कि होइन त होइन एउटा अन्नपूर्णले चाहिँ तपाईँको चाहिँ केही लेखेको कुरो कान्तिपुरले के हो भन्ने कुरा बुझ्नु पऱ्यो कान्तिपुरले लेखेको अरू मिडियाले हेर्नु पऱ्यो त्यसरी तपाईँहरू गइदिनु भयो भने एउटा सत्य तथ्यको कुरा चाहिँ जनताले चाहिँ पढ्न पाउँछन् सुन्न पाउँछन् रमेश नि कोरा व्यक्ति यिनले नेतृत्वै गर्न सक्दैनन् हचुवा काम गर्दा रहेछन् केटाकेटीपन भयो कयौँ विषयहरूलाई लिएर आलोचना गर्छन् तपाईँले त होइन के कुरामा आलोकाज त के यो कुरो भन्नु पऱ्यो के कुरामा उहाँ आलोकाज भन्नुभयो योभन्दा अगाडि प्रहरीले मलाई सहयोग गरेन भनेर चाहिँ त्यो एकजना कुर्मीलाई गिरफ्तार गर्ने विषयमा उसले चाहिँ नि प्रहरीलाई आदेश दिएर चाहिँ नि कार्यान्वयन गराउन सक्ने तागत गृहमन्त्रीसँग हुन्छ तर पनि रवि लामिछानेले त्यसो नगरेर आलोकाँचोपन देखाए कति घटनाहरूका बारेमा चाहिँ नि मिडियामा एकदमै केटाकेटीपनले प्रस्तुति दिने तर आफै शक्ति र पद जिम्मेवारीमा हुँदाखेरि त्यो गर्नेतर्फ चाहिँ त्यो जिम्मेवार बोध गरेनन् भनेर आरोप लाग्छ नि होइन मैले भनिहाल्ने रवि लामिछानेको विषयमा एउटा पनि मिडियाले राम्रो भनेको कुन चाहिँ मिडियासँग मलाई देखाइदिनुहोस् त उनलाई त आरोप मात्रै लगाउने उनलाई त खेद्ने मात्रै होइन उनका राम्रा काम पनि होला नि त उनले राम्रो काम गरेका छैन उनले त्यत्रो मिडिया चलाए राजनीतिमा आए एउटा चाहिँ छ महिना पाँच महिना नभइकन चाहिँ यत्रो तपाईँको जुन देशको चौथो चाहिँ एउटा शक्तिको रूपमा स्थापित भए उनले चाहिँ गृह मन्त्रालयमा हुँदाखेरि चाहिँ प्रहरी तपाईँको चाहिँ सिडिओको सर्वपर्वमा चाहिँ एकदम पारदर्शिताले उनले गरे ऐन नियमहरू बनाए यी चिजहरू चाहिँ मिडियामा ल्याउनु पर्दैन तपाईँभित्र चाहिँ राम्रा नराम्रा दुइटै कुरो पक्ष हुन्छन् तपाईँको बिचमा मैले नराम्रो कुरो भन्दै गर्दाखेरि राम्रो कुरा पनि भन्नु बिर्सिनु हुँदैन कि अनि मात्रै त्यहाँ सत्य र तथ्य कुरा आउँछ रवि लामिछाने चाहिँ के अपराधी नै हो त चाहिँ यहाँ चाहिँ उसले चाहिँ अब नेपालमा चाहिँ उसले भइ नसक्ने गरी चाहिँ काम गराएको छ त मलाई त लाग्दैन त्यस्तो नराम्रो कुरा अहिलेसम्म तपाईँको रवि लामिछाने जब चाहिँ तपाईँको चाहिँ राजनीतिमा आए रवि लामिछानेले जब चुनाव जितेर आइसकेपछि एउटा कुन मिडियाले उनको बारेमा राम्रो लेखेको छ मलाई भन्नुहोस् त त्यसो भए रवि लामिछाने राजनीतिमा आउनुभन्दा अगाडि देवताका रूपमा थिए जब राजनीतिमा आए किन यिनलाई चाहिँ राक्षसीकरण गरियो त के हो त कारण यी सबै चाहिँ यी अब पार्टीहरूको दाना पनि हराउने हो क्या यहाँनिर आज हेर्नुहोस् हाम्रो देशमा राजनीतिमा सबैभन्दा धनी तपाईँ एकदम कुरा रोकेँ यहाँनिर मैले आज यो देशमा सबैभन्दा धनी मान्छे सबैले को मान्छे छ ल भन्नुहोस् त एकजनाको तपाईँ पार नदिनुहोस् न आज विनोद चौधरी बाहेक कति मान्छेले यहाँ तपाईँको व्यापार गरे होला आज सबैको मान्छे घर जग्गा लिलाम भइरहेको छ रोजगारी गुम्या छ तर आज यो मुलुकमा सबैभन्दा कोही धनी छ भनेदेखि मन्त्री बन्ने मान्छेहरू यहाँ सबैभन्दा धनी छन् आज सम्पत्ति छानबिन गरौँ त मन्त्री भएका प्रधानमन्त्री भएका र उच्च अहोदामा पुगेका चाहिँ नेताहरूको सम्पत्ति छानबिन गर्नुहोस् त त्यो मुलुक बनाउने पैसा चाहिँ नि त्यहीँबाट आउँछ त्यस्तो पञ्चायतकालका मन्त्रीहरू जो राजाको चाहिँ सेवक बनेर जनतामाथि शासन गर्थे उनीहरूको पनि त एकदमै अकुत सम्पत्तिले भरिपूर्ण छन् भन्ने कुरा उनीहरूको त विचारहरू उनीहरूको त आफ्नो बाउ बाजेको पुर्खाको सम्पत्ति बेचेर राजनीति गरेर मान्छे हामीले देखेका छौँ हामी गाउँमा बस्दाखेरि एउटा चाहिँ प्रधान पञ्चले चाहिँ माथिबाट सिडियो आयो भनेदेखि चाहिँ घरको चाहिँ एउटा खसी काटेर बोका काटेर कुखुरा काटेर खुवाउँथ्यो र आफ्नो चाहिँ कोदो अन्न मकै बेचेको पैसाले उसलाई स्वागत गर्थ्यो कति पजेर हुन्थ्यो एउटा गाविसमा एउटा चाहिँ तपाईँको वडामा भन्नुहोस् न पहिला आज एउटा चाहिँ वडा अध्यक्षको तपाईँको चाहिँ पाँच वर्ष वडा अध्यक्ष भने उसले करोडौँ रुपियाँ उसले चाहिँ त्यहाँ कमाएर बसे आउँछ किनभने एउटा नेतृत्व तह त तपाईँको चाहिँ ठिक छैन मन्त्रीले अनियमितता गरेपछि मुख्य सचिवले गर्छ सचिवले गर्छ गर्दै गयो त तल लेभलसम्म आउँछ नि सबैभन्दा पहिला त मुहान सफा गर्नु पऱ्यो मिडियाहरूले पनि खेदिरहेकै छन् उनले पनि स्वीकारे तपाईँ पनि भन्दै हुनुहुन्छ अब के लामिछाने राजनीति छोडेर बरु पत्रकारितातर्फ नै आयो भनेदेखि त सबैको जय जयकारको राजनीति छोड्ने होइन अब राजनीति जोड्ने हो रवि लामिछाने चाहिँ देशमा राजनीति जोड्छन् यो मुलुकको प्रधानमन्त्री बन्छ रवि लामिछाने यो देशको नेतृत्व गर्न तपाईँ पनि हुन्छ जनताले आलोचना सहन सक्दैन नि त लामिछानेले आज चाहिँ आलोचना नसहने मान्छे हो भने उस्तै मान्छे हो भने आज चाहिँ सुसाइड गर्छ हेर्नुहोस् आज मिडियाले सबै मिडिया एकतिर लागेका छन् तपाईँको राजनीतिक दलहरू लागेका छन् हरेक मान्छे लागेका छन् मात्र उनको आज साथ छ भने नेपाली जनताको साथ छ यति हुँदा पनि उनी हेर्नुहोस् एउटा सिंह जस्तो हिँडेका छन् गर्जेका छन् कसैको पछि लागेका छैनन् आफ्नो काममा निरन्तर अगाडि बढेका छन् तपाईँ त्यसको चाहिँ मूल्याङ्कन गर्नुहुन्न
रवि लमी छाने आज यतिका मान्छेले खेप्दाखेरि पनि उनी हतोत्साही नभइकन उनी चाहिँ आफ्नो अभियानमा उनी अगाडि लागेका छन्। त्यो कुराको तपाईँले मूल्याङ्कन गर्ने कि नगर्ने? आज रवि लमी छानामा कोही व्यक्ति भएको भएदेखि त्यसको अवस्था के हुन्छ तपाईँ आफै सोच्नुहोस् न। नेपालका ठुल्ठुला मिडिया चाहिँ सबै चाहिँ रवि लमीको विरुद्धमा छन्। नेपालका ठुल्ठुला पार्टीका चाहिँ हस्तीहरू चाहिँ तपाईँको चाहिँ रवि लमीको विरुद्ध छन्, तर पनि उनी डेक चलेका छैनन्। यो बाहन त होइन रवि लमी छानेको, यो हिम्मत होइन उनको। यहीँबाट बुझ्नुपर्छ कि रवि लमी छाना एउटा चाहिँ निडर मान्छे हो र देशको चाहिँ उसले नेतृत्व लिन सक्छ र यो देशलाई बनाउन सक्छ भन्ने कुरा चाहिँ यहीँबाट तपाईँ हामीले बुझ्नुपर्छ। र अन्तिम प्रश्न, दुर्गा प्रसाईले रवि लमी छानेलाई इङ्कित गर्दै त्यो लमी छाने योभन्दा अगाडि कतिवटा स्वास्नी छोडो अहिले चितवनका चाहिँ उनीहरूका लोग्नेहरू विदेशमा खाडीमा बेल्चा चलाइरहेका छन्, यतातिर लमी छानेले उनीहरूका श्रीमती हेर त्यहाँ भुल्याएको भनेर अहिले अब त्यसरी साँच्चै भुल्याएको हो भनेदेखि त तपाईँको भतिजीको पनि घरबार त बिगार्ने अवस्था पो देखियो त। त्यस्तो होइन, त्यस्तो किन त्यस्तो भन्ने त्यस्तो छ उसले ऊ अब दुर्गा प्रसाई भन्ने कुरा अब उनीसँग एउटा तुलनै गर्न मिल्दैन होइन। उनी एउटा चाहिँ नि अलिकति त्यो मानसिक रूपमा पनि मलाई त कस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ नि अलिकति चाहिँ नि केही तलमाथि भएको जस्तो लाग्छ उनको कुरा सुन्दाखेरि। कहिले को बोकेर हेर्न, कहिले को बोकेर हेर्न, कहिले कसलाई चाहिँ के भन्दै हिँडेका छन्। उनी आफै चाहिँ ब्याङ्कको लोन तिर्न नसकेर उनी छटपट भएको छ अहिले उसलाई चाहिँ होइन। ब्याङ्कले तपाईँको चाहिँ सूचना निकालिसक्यो भन्ने मैले सुन्दैछु होइन। तपाईँको चाहिँ एक वर्षदेखि तपाईँको कर्मचारीलाई तलब दिएको छैन भन्ने कुरा सुन्दैछु। उनी पीडामा छन्, छटपटा छन् उनले। हेर्नुहोस् कसलाई के भन्दा उसलाई मनमा शान्ति मिल्छ, उनी त्यो भन्दैछ। उनी आफ्नो मनको शान्तिको लागि उनले केही भने होला, त्यतातिर मलाई म जान्न मन देख्दिनँ। त्यो विवाद त्यतातिर मलाई केही भन्नु छैन। एकदमै स्वतन्त्र भएर, पारिवारिक व्यक्ति भएको नाताले होइन, स्वतन्त्र एकजना विशेषक भएर तपाईँले नेपाली समाजलाई राजनीतिलाई अध्ययन गरेर भन्नुपर्दाखेरि अबको जनमत कतातर्फ देख्नुहुन्छ यो तिन सिटमध्ये? अब म तपाईँको तिनटै क्षेत्रमा पुगिसकेँ र त्यहाँको माहौल हेर्दाखेरि चितवनमा त अत्यधिक मतले पहिलाको भन्दा पनि अत्यधिक मतले पहिलाको भन्दा पनि अत्यधिक यस पहिलाको भन्दा पनि अझै धेरै मतले आएर रवि लमी छानेले चुनाव जित्नुहुन्छ। सोनिम ओलेको पक्षमा त्यस्तै जनलहर छ, हेर्नुहोस् त्यस्तै जनलहर छ। यति स्वागत गरेका छन् त्यहाँका जनताहरू सोनिम ओलेलाई, उहाँले पनि चुनाव जित्नुहुन्छ। र आयो रमेश खरेलजीको कुरा, र सुरुका दिनमा त मलाई रमेश खरेलजीले चाहिँ अब गाह्रो होला कि भने जस्तो लागेको थियो, तर अहिले पछिल्लो चाहिँ समयमा गएर हेर्दाखेरि रमेश खरेलले पनि चुनाव जित्ने कुरा चाहिँ लगभगमा उहाँले पनि चुनाव जित्नुहुन्छ जस्तो मलाई लागेको छ। र तिनटै सिट यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गर्छ, यसमा म ढुक्क हासिल गर्छ कि कब्जा गर्छ, यसको अर्थ कब्जै गर्छ। तिनवटा सिट चाहिँ नेपाली जनताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उम्मेदवारलाई जिताएर पठाउनुहुन्छ। यसमा त दुई मात्रै छैन। रवि लमी छाने एकजना ब्रान्ड चितवनमा तपाईँको भनाइलाई विश्वास गरौँ। सोडुङ वागले एउटा इतिहास विरासत बोकेको मान्छे, उनका आलोचना अहिले तत्काल बिर्सिदिउँ, त्यसलाई पनि स्वीकारौँ। रमेश खरेलको बारामा के आधार देख्नुभयो तपाईँले? आधार यस्तो हुन्छ, नेपाली जनताले अब के बुझिसके भने अब हामीले चाहिँ रवि लमी छाने एक्लै चुनाव जितेर पठायौँ भने केही पनि गर्न सक्दैनन्। अब रवि लमी छानेलाई बलियो बनाउनुको लागि चाहिँ हामीले रवि लमी छानेका चाहिँ हरेक उम्मेदवारलाई चुनाव जितेर पठाउनुपर्छ भन्ने कुरा एक किसिमको तपाईँको मानसिकता गइसक्यो। र रमेश खरेलजी पनि आफैमा एउटा क्यापेबल मान्छे हो, एउटा प्रशासक मान्छे हो। र अब नेपाली जनताले के गर्नु हुँदैन भने, मेरो चाहिँ नि बाउ काङ्ग्रेस थियो, मेरो शरीरमा काङ्ग्रेसको रगत बगेको छ, मेरो चाहिँ आमा एमाले हो, मेरो चाहिँ हजुरबा राप्रपा हो, मेरो चाहिँ काका चाहिँ माओवादी हो भनेर अब नेपाली जनता बस्दैनन्। अब यो देश बनाउने अभियानमा को छ, देश कसरी बन्छ, मेरो भविष्य के हुन्छ र मेरा छोराछोरीको भविष्य के हुन्छ भन्ने कुरामा अब जनताले बुझिसके। अब कोही म काङ्ग्रेस हुँ भनेर पनि बस्दैन, एमाले भनेर पनि बस्दैन, माओवादी भएर बस्दैन, म मधेस भाइ दल हुँ भनेर बस्दैन। अब जो सक्षम व्यक्ति हो उसलाई भोट हाल्छ। हेर्नुहोस् हिजो तपाईँ यहीँ काठमाडौँको उदाहरण दिनुहोस् न, मेयर बालन शाह आज जिते, त्यो भोट हिजो काङ्ग्रेस र एमाले जितेको ठाउँ होइन यो। आज बालन शाह कसरी आयो त? आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यतिका चाहिँ तपाईँको चाहिँ समानुपातमा भोट आयो। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कोही पनि सदस्य थिएन त्यति बेला त, हेर्नुहोस् कहाँबाट भोट आयो त भन्दाखेरि तिनी जनताले भोट हाल्नुभयो। अब जनताहरू यति सक्षम भइसक्नुभयो, हेर्नुहोस् गाउँ गाउँको जनताहरू यति राजनीतिक चेतना आइसक्यो उहाँहरूमा। अब यहाँ काङ्ग्रेस एमाले माओवादी मधेसवादी भनेर कोही पनि जनताहरू बस्दैनन्। र जो सक्षम मान्छे छ
चाहे त्यो पहाडको मान्छे होस् चाहे मधेसको मान्छे होस् चाहे हिमालको मान्छे होस् सक्षम मान्छे हुनु पर्यो त्यसैलाई भोट हाल्छन् र त्यसैलाई भोट हालिन्छ म पनि त्यसैलाई भोट हाल्छु अब चाहिँ नि म एमाले हुँ म काङ्ग्रेस हुँ माओवादी हुँ म एमाले हुँ म चाहिँ मधेसवादी दल हुँ भनेर मलाई लाग्छ अबको जनता कसरी पनि त्यसरी भोट हाल्दैन तपाईँको नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ क्रियाशील सदस्यले भोट हाल्दैन तपाईँको जसले एमालेमा लेबी बुझाइरहेको छ जसले माओवादी लेबी बुझाइरहेको छ तिनीहरूले भोट हाल्दैन अब आफ्नो पार्टीलाई अब सक्षम उम्मेदवारको खोजीमा छ नेपाली जनता भोलि माओवादी पार्टीबाटै सक्षम मान्छे उठ्यो भने जनताले त्यसलाई भोट हाल्छन् काङ्ग्रेसबाट सक्षम उठ्यो भने उसलाई हाल्छन् एमालेबाट उठ्यो भने सक्षम मान्छे को हो त्यसलाई भोट हाल्ने भए र अब त म के भन्छु भने अहिले पनि मैले भनिसकेँ फेरि दोहोऱ्याउन चाहेँ अब काङ्ग्रेसमा सक्षम युवाहरू बसेर उनीहरूले चान्स पाउने सम्भावना एकदमै कम छ एमालेमा बस्ने सक्षम मान्छेहरूलाई पनि एकदमै कम छ माओवादीमा बस्ने सक्षम मान्छेहरूलाई पनि त्यो पार्टीमा बसेर म नेतृत्वमा बसेर म देशको विकास गर्छु भन्नको लागि उनीहरूलाई पनि चान्स पाउन एकदम कम छ पार्टीमा बसेर केही आर्थिक लाभ त लिएरन् आफ्नो भविष्य बनाउलान् छोराछोरीको भविष्य बनाउलान् तर समग्र रूपमा देशको भविष्य बनाउँछु र सबैका छोराछोरीको भविष्य बनाउँछु भन्ने कोही व्यक्ति यदि चाहिँ स्वच्छ मनले भन्छ भने ती हरेक पार्टीका मान्छे राष्ट्र स्वतन्त्र पार्टीमा गएर अब राजनीति गर्नुपर्छ उनीहरूले त्यस्ता व्यक्तिलाई राष्ट्र स्वतन्त्र पार्टीले अवसर दिन्छ जो मान्छे जान्ने छ जसको क्षमता छ त्यो जान्ने र क्षमतावान मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको चाहिँ अवसर दिन्छ र त्यस्ता पार्टीका हरेक मान्छेहरू हरेक दलका हरेक सक्षम मान्छेहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर अब देशको सेवा र देशको व्यतिथिलाई अन्त्य गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ आह्वान पनि गर्दछु अब रवि लामी छानेको चाहिँ उम्मेदवारी खारेजी भयो निर्वाचन आयोगमा मुद्दा दर्ता भइसकेको छ यो निर्वाचन रवि लामी छानेको लागि कागलाई बेल पाएको हर्ष र विस्मा भनेका छन् क्या अनि त्यो भन्दै गर्दाखेरि आज रवि लामिछानेको उम्मेदवारी चाहिँ खारेज भयो त भएन नि अब हुने प्रक्रियामा छ मुद्दा दर्ता गऱ्यौँ भनेर सञ्चार माध्यम मैले त भनिसकेँ सञ्चार माध्यम त एउटा सञ्चार माध्यमले जे लेख्यो अर्को सञ्चार माध्यमले त्यस्तो वास्तविकता नखोजिकन यहाँ समाचार सम्प्रेषण गर्ने जुन एउटा प्रचलन छ त्यसकै चाहिँ तपाईँको चाहिँ यो आएको यथार्थ हो त्यो कुनै त्यसमा सत्य छैन यी सबै भ्रमका कुराहरू हुन् सरकारी वकिल कार्यालयले नै अब उनको चाहिँ अब यो पासपोर्ट पनि मुद्दा नचल्ने भनेर तपाईँको क्लिन चिट दिसिया छ र निर्वाचन आयोगले पनि अब यो मुद्दा चाहिँ अब लाग्दैन भनेर एउटा दिइसकेको अवस्था छ त्यस कारण यी सबै भ्रामक कुराहरू हुन् त्यो सत्यता छैन उनको उम्मेदवारी खारेज पनि हुँदैन उनी चाहिँ चुनाव जितेर अब यो देशमा जतिसक्दो चाँडो उनी प्रधानमन्त्री हुने लाइनतर्फ उनी हिँड्छन् भन्ने कुरो मलाई चाहिँ विश्वास जसरी प्रचण्ड तेस्रो नम्बरका थिए चौथो नम्बरको अब रवि लामी छानेको पालो आउँदैछ सम्भावना छ यो निर्वाचन पछाडि सम्भावना नभएको भन्ने कुरै केही होइन हरेक कुरा सम्भावना बहादुर र माधव नेपालले अब जिल्लाराम खाने भए प्रधानमन्त्री त्यो त राजनीतिमै अब जे पनि हुनसक्छ यसमा चाहिँ यो कुरो हुँदैन भन्ने कुरै केही हुँदैन।